नमस्कार आदरणीय दर्शक ब्रेन पोखरा न्यूज 24 यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। कृपया तपाई पहिलो पटक हाम्रो यूट्यूब चैनल पोखरा न्यूज 24 मा आउँदै हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नु होला र हामीले अपलोड गरेका नयाँ ताजा भिडियोजहरु तपाईलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गर्न नभुल्नु होला र लाइक शेयर पनि गर्न नबिर्सिनु होला। मैले विभिन्न क्रिकेट जगतका नयाँ ताजा भिडियोजहरु अपलोड गर्दै आइरहेको छु र आज पनि एउटा नयाँ जानकारी छ नेपाली क्रिकेट समर्थकहरुको लागि र नेपाली क्रिकेट टिमको लागि। सिंगापुरले त्रिकोणात्मक सिरिजका लागि नेपाल र पीएनजी पपुवा न्युगिनीलाई बोलाउने तयारी गरिरहेको छ र त्रिकोणात्मक सिरिज खेल्नको लागि नेपाल फेरि पुनः एकपटक सिङ्गापुरसँग भेट्नेछ र पपुवा न्युगिनीसँग त्रिकोणात्मक सिरिज खेल्ने भएको छ। यसको बारेमा मैले पुरा जानकारी दिँदैछु, कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र नयाँ नयाँ जानकारीको लागि पोखरा न्युज 24लाई सब्सक्राइब गर्दै गर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक सेयर र कमेन्ट पनि गर्नुहोला। पहिलोपटक ग्लोबल क्वालिफायर खेल्न लागेको सिङ्गापुरले नेपालसहित त्रिकोणात्मक सिरिज खेल्ने तयारी गरेको छ। दर्शकवृन्द, आगामी सेप्टेम्बरमा नेपाल र पपुवा न्युगिनी पीएनजीलाई आफ्नै घरेलु मैदानमा बोलाएर त्रिकोणात्मक सिरिज खेल्ने गरी सिङ्गापुर क्रिकेट बोर्डले तयारी अघि बढाएको छ। आगामी अक्टोबर अन्तिम साता युएमा हुने ग्लोबल छनौट अघि सोही प्रतियोगिताको तयारी स्वरूप त्रिकोणात्मक सिरिज गर्ने तयारी भइरहेको सिङ्गापुर क्रिकेट बोर्डले जनाएको छ। सिङ्गापुर क्रिकेट सङ्घका कार्यकारी निर्देशक सानसान र सङ्घका विकास अधिकृत अर्जुन मेननले त्यसको पुष्टि गर्दै नेपाल र पीएनजीलाई बोलाएर सिरिज गराउने निर्णय भएको बताएका छन्। यद्यपि मिति घोषणा र दुवै मुलुकलाई प्रस्ताव भने गरि नसकेको उनीहरूको भनाइ छ। केही दिनमै त्यसको पनि मिति घोषणा गरी दुवै मुलुकलाई पत्राचार गर्ने पनि सङ्घको तयारी रहेको बताइएको छ। सिङ्गापुरको प्रस्तावमा नेपाल र पपुवा न्युगिनीले सहमति जनाए भने अवश्य पनि सो सिरिज निश्चित हुनेछ। मेननले दुवै मुलुकलाई सहज हुने गरी सिरिजको मिति घोषणा गर्न तयारी भएकाले त्रिकोणात्मक खेल लगभग निश्चित हुने उल्लेख गरेका छन्। कुनै एक मुलुकले प्रस्ताव अस्वीकार गरे अर्को मुलुकसँग कुरा गर्ने हिसाबले सङ्घले तयारी अघि बढाएको पनि बताइएको छ। सबैसँगको राम्रो सल्लाहपछि मात्र सिरिजको आधिकारिक जानकारी बाहिर आउने मेननको भनाइ छ। अवश्य पनि त्रिकोणात्मक सिरिज हुन जरुरी छ र यस्तै खेलहरू नेपाललाई पनि खेल्न जरुरी रहेको छ। विभिन्न एसोसिएट राष्ट्रहरूसँग पनि खेल्नुपर्ने देखिएको छ र सँगै पपुवा न्युगिनी र सिङ्गापुरसँग नेपालले त्रिकोणात्मक सिरिज खेलेपछि नेपाललाई पनि केही हदसम्म फाइदा हुनेछ किनकि नेपालले घरेलु क्रिकेट मात्रै खेलिरहेको छ र अन्तर्राष्ट्रिय क्रिकेटमा अलिकति कमै प्रतियोगिता खेल्ने भएको कारणले गर्दाखेरि नेपाली टिम अलिकति कमजोर पनि साबित भइरहेको छ र भर्खरै मात्रै एसियाली फाइनल छनौटमा नेपाल सिङ्गापुर सँग पराजित भएको थियो र त्यसको बदला लिन पनि सक्नेछ नेपालले र सँगै यो सिरिज मात्र हुनेछ र नेपालले टी ट्वेन्टी सिरिजहरू पनि धेरै जित्नु पर्नेछ किनकि ऱ्याङ्किङमा सुधार पनि अझै हुनेछ किनकि धेरै सिरिजहरू जित्न जरुरी पनि देखिन्छ। नेपाली टिम ऱ्याङ्किङमा एघारौँ नम्बरमा रहेको छ, त्यसैले पनि ऱ्याङ्किङको ध्यान दिँदै नेपालले टी ट्वेन्टी सिरिज खेल्नुपर्ने देखिएको छ। दर्शकवृन्दहरू, अवश्य पनि यसको बारेमा मैले अझै ताजा अपडेटहरू तपाईँहरूको लागि दिने नै छु। कहिले हुन्छ गेम र सिङ्गापुरमा अवश्य पनि हुनेछ सेप्टेम्बरमा र यही मितिमा भनेर चाहिँ अझै तोकिएको छैन, महिना मात्रै खुल्न आएको छ र त्रिकोणात्मक सिरिज हुने भनेर आधिकारिक कुरा जानकारी आयो भने अवश्य पनि यसको बारेमा मैले ताजा अपडेट तपाईँलाई गराउनेछु। कृपया हाम्रो पोखरा न्युज 24 युट्युब च्यानललाई फलो गर्दै गर्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र अर्को नयाँ भिडियोमा फेरि हाम्रो भेट हुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।